आज हामीसँग आएको छ एउटा अपाचे 160 सीसी को मिटर। यो मिटरमा समस्या भन्दाखेरि मिटर अन हुँदैन, गाडीमा यो मिटर चलिरहेको छैन हैन, फुल्ली डेड मिटर छ। आज यो मिटरलाई रिपेयर गरेर म तपाईहरुलाई देखाउँदै छु हैन, मिटर अन भइरहेको छ है। यो मिटर रिपेयर भइसकेको छ, हेर्नु मिटर अन भइसकेको छ हाम्रो हैन, र यसको किलोमिटर पनि मैले घटाएको छु। किलोमिटर यसको 22,000 समथिङ कुदिरहेको छ, मैले 1.9 मात्र गर्दैछु हैन। मिटर हाम्रो फाइनल अन भइसकेको छ, यसलाई अन अफ गरेर म तपाईलाई देखाइदिरहेको छु। हामी कहाँ A to Z सबै गाडीको डिजिटल मिटर रिपेयर गर्नुको साथै किलोमिटर हर्स मिटर पनि तलमाथि गर्न मिल्छ। कार, बस, जेसीबी, ट्र्याक्टर यी सबै गाडीका डिजिटल मिटरहरू सबै रिपेयरिङ हुन्छ हाम्रो। गाडीको ECM र BCM पनि हामी कहाँ रिपेयरिङ हुन्छ। ECM BCM डेड भएको छ भने अथवा कुनै सेक्सन काम गरिरहेको छैन भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।